म पूर्व जाने मान्छे पश्चिम फिर भइरहेको छु खास म युएस जाने मेरो लक्ष्य पनि थिएन होइन म चाहिँ इन्डियामै गएर चार्टर एकाउन्टेन्ट गर्नु मन लाग्थ्यो पढ्न चाहिँ बिजनेस म्यानेजमेन्टमा पढ्न गइयो अनि आइटीमा चाहिँ बढी अपर्च्युनिटीहरू स्कोप देखेँ अनि आइटीमा स्विच गरेँ ट्रान्सफर कम्पनी किन भए पनि तपाईँको चाहिँ थाउजन्ड्स अफ जब चाहिँ क्रिएट गरेको छ नेपालमा होइन र मेरो पनि गोल त्यस्तै छ र प्रायः जस्तो हाम्रो स्विट स्पट चाहिँ $100 to $500 million रेभेन्यू भएको कम्पनी भयो गभर्मेन्ट कन्ट्र्याक्टको चाहिँ हामी एकदमै भेटरन भनौँ न मैले 2018मा मेरो घर सबै बेचेर आई मुभ ब्याक पर्मानेन्टली मेरो चाहिँ एउटा इम्पल्सिभ धेरै नसोच्ने एक्जिक्युसन गरिहाल्ने त्यो मेरो बानी चाहिँ आई हेभ जस्ट वर्क लङ आवर्स राति दिवसमा काम गर्थेँ यस्तो राष्ट्र ब्याङ्कको डिप्युटी गभर्नरको टाइपको एउटा कन्फरेन्समा आउनुभएको थियो वर्ल्ड ब्याङ्कको कन्फरेन्समा अनि उहाँको त्यो देख्दाखेरि चाहिँ आई कुड हेभ बिन दिस गाई भनेर चाहिँ मलाई एकदमै हिट भएको थियो सो डायस्पोरा कमिटीबाट चाहिँ कामहरू एकदम गर्न मन छ आई थिङ्क द्याट इज द नेक्स्ट पेज अफ माई जर्नी अनि ठुल्ठुलो कम्पनीहरूमा चाहिँ हामी त्यति धेरै लार्ज $1 billion प्लस कम्पनी चाहिँ म 3-4 मात्र छ मैले 5-6 जति कम्पनीमा काम गरेँ होला म राजु कार्की हाल युएसए वासिङटन डिसी एरियामा बस्छु र last 12 years he KBY Consulting CEO and founder of KBY Consulting 2013 मा खोलेको त्योभन्दा अगाडि चाहिँ म 98 मा युएस गएको थिएँ सो अर्ली अन म जन्मस्थल चाहिँ मन्नरी मकनपुर अनि मेरो बाल्यकाल एलिमेन्ट्री स्कुल हिमालय विद्या मन्दिर न्यासी फलखालमा पढेको एसएलसी त्यसपछि म पिपल्स कलेज अनि शङ्करदेव पढेर युएसए 1998 मा गएको थिएँ अनि विस्कन्सिन सेन्ट नोर्बर्ट कलेज भन्ने सानो क्याथोलिक कलेजमा म पढ्न गएको थिएँ अनि जनवरी 1998 चिसो महिना टन्नै हिउँ सो म थाहा थिएन विस्कन्सिन त्यस्तो जाडो छ भनेर सबै यसले जस्तो हाइप टप नाइट क्लब फ्यान्सी कार हो भनेको गाउँमा पढेछ त्यसपछि म त्यो सेमेस्टरमा म वासिङटन डिसीमा माइग्रेट गरेँ अथवा ट्रान्सफर गरेँ भनौँ माइग्रेट हुँदा पनि कलेज ट्रान्सफर गरेँ स्टुडेन्ट भिसामा गएको थिएँ अनि 2001 मा मैले चाहिँ कम्प्युटर इन्फर्मेसन सिस्टममा ग्रेजुएट गरेँ यहाँ शङ्करदेवबाट म एकाउन्टिङमा ब्याचलर्स गरेको थिएँ सो त्यहाँ गएपछि चाहिँ बिजनेस म्यानेजमेन्ट भनेर पढ्न गएको थिएँ तर त्यतिखेर 1998 तिर इन्टरनेट इ कमर्स बिजनेसहरू एकदम मसरुम रूपमा चाहिँ आइरहेको थियो मार्केटमा इट वाज रियली बिग टाइम इ कमर्स मार्केट्स .com बुम भइरहेको थियो सो त्यतिखेर चाहिँ हामी सबै स्टुडेन्टहरू चाहिँ कम्प्युटरमै अपर्च्युनिटिजको भएको हुनाले अनि धेरैजना साथीहरू चाहिँ म जस्तै आर्ट्स लिबरल आर्ट्स अनि म्यानेजमेन्ट पढाएको साथीहरू नै कम्प्युटर इन्फर्मेसनमै स्विच गरेर हामी पढ्यो सो सुरु इन्ट्री गर्दाखेरि राम्रो थियो तर बाइ द टाइम आई ग्रेजुएटेड 2001 तिर त्यतिखेर चाहिँ .com क्रास भयो बबल अनि जब पाउन एकदम गाह्रो भयो भने फेरि मेरो हिको शङ्करदेवको डिग्रीले चाहिँ मलाई एकाउन्टिङ मै काम सुरु गरेँ सानो कम्पनी $35 million को 35 million भयो यहाँ त के हुन्छ नेपालमा तर युएसमा चाहिँ स्मल बिजनेस नआउँछ 4-5 जना इम्प्लोइको कम्पनीमा काम गरेँ एज अ बिजनेस युनिट एकाउन्टेन्ट त्यहाँबाट चाहिँ मेरो प्रोफेसनल जर्नी सुरु भयो 2004 मा आजभन्दा अलमोस्ट 21 years ago युएस गएको चाहिँ 98 26 अगाडि गएको थिएँ फर्स्ट विदिन द्याट टाइम फ्रेममा चाहिँ म एज अ स्टुडेन्ट अनि F1 भिसामा गएको सो ड्याडले चाहिँ अब 1-2 सेमेस्टर सपोर्ट गर्ने भयो बाँकी त आफैले गर्नुपर्ने थियो सो त्यहाँ कस्तो हुन्छ नि स्टुडेन्ट भएर गएपछि एउटा हार्डसिप भनेपछि एउटा वर्क डकुमेन्ट पनि पाइन्छ लिगल्ली वर्क गर्न पाइने 20 hours अनि त्यो डकुमेन्ट आएपछि अनि मैले रेस्टुरेन्टतिर काम गरेँ आफूले सपोर्ट गरेँ अनि फुल टाइम काम गर्दै फुल टाइम पढेको थिएँ सो इट वाज क्वाइट अ जर्नी 5 years जति रेस्टुरेन्टमा काम गर्दै पढेँ अनि इभन आफ्टर ग्रेजुएट तुरन्त जब पाएको थिएन सो त्यतिखेर पनि म चाहिँ आफूले सपोर्ट गर्दै वाल आई वाज सर्चिङ फर जब अनि यस्तै अड जब्सहरू काम गरेर आफूले सपोर्ट गरेको थिएँ सो 2004 मा चाहिँ प्रोफेसनल जब पाएपछि अलिकति सजिलो भयो अनि त्यस इन बिट्विन मैले चाहिँ अब अलरेडी एक बिजनेसहरू पनि गरेको थिएँ युएसमै रिटेल बिजनेसहरू मलमा सो किएसको टाइपको बिजनेसहरू थियो नेपाली भाइ बहिनीहरू काम गर्थेँ इट वाज गुड आई वाज 24-27 years old अनम्यारिड ब्याचलर्स बिजनेस पनि गइरहेको थियो काम पनि गरेर हस्लर आई वाज इन्जोइङ लाइफ अनि सुरुमा चाहिँ अलिकति स्ट्रगल थियो डिजिटल टाइप बिजनेस चाहिँ अलमोस्ट सबै डुब्यो भने सटडाउनै गरेँ आफ्टर फ्यु मन्थ्स 6 monthsमा अनि एउटा पोइन्टमा चाहिँ एकदमै लाइक लार्ज क्रेडिट कार्ड डेट
पर्सनल पनि साइड हसल पैसा लिएको थिएँ इट वाज अ प्रिटी डार्क टाइम लो पोइन्ट अफ माई लाइफ भनेर सक्छ अनि एकदमै लो मोरल एकदमै साइकोलोजी नै अर्कै थियो इट वाज लाइक टाइप अफ सबै लस भएको गाह्रो भइरहेको थियो सो आई वाज फाइटिङ विथ द्याट तर साथीलाई कसै थाहा थिएन आफै एक्लै सोलो जर्नी थियो तर इभेन्चुअली 9 महिनामा अर्को एउटा बिजनेस सुरु गरेको थियो त्यसलाई चाहिँ राम्रो गरेँ सो आई रिकभर मोस्ट अफ माई लस विदिन द सेम इयर अनि त्यतिखेर मैले प्रोफेसनल जब पनि पाएँ ठ्याक्कै 2004 होइन त्यसपछि मेरो चाहिँ प्रोफेसनल जर्नी सुरु भयो अनि एकाउन्टिङ पनि पढेको थियो यहाँ एकाउन्टिङ जबै सुरु गरेँ फेरि युएसमा सबै एकाउन्टिङहरू सबै सिस्टममा हुन्छ सो अनि म कम्प्युटर इन्फर्मेसन सिस्टममा ग्रेजुएट गरेको भए एकदमै सजिलो भयो त्यहाँ सिस्टम बुझ्नलाई सिस्टमको चाहिँ त्यो डाटा स्ट्रक्चर कसरी राखेको हुन्छ टेबल डेफिनेसन कस्तो हुन्छ अनि त्यो रिपोर्टिङ गर्ने सिस्टम बुझेर त्यसलाई चाहिँ कस्टमाइज गर्ने इन्टिग्रेटेड गर्ने अरू सिस्टमसँग गर्दाखेरि चाहिँ म एकदमै सही भयो मलाई सो आई वाज अलरेडी सट अफ फ्रन्ट रनर एनी टाइम देयर वाज एनी इन्टिग्रेसन वर्क रिपोर्टिङ वर्क अनि त्यो बेलाखेरि चाहिँ मैले तुरुन्तै छिटै नै म प्रमोसन पनि भयो अनि त्यसपछि म ठुलो कम्पनीमा गएँ 90,000 इम्प्लोइ भएको कम्पनी सिएससी कम्प्युटर साइन्स कर्पोरेसन्स प्रिटी ह्युज इन्डियामा पनि टन्नै छ तिनीहरू मान्छेहरू एन्ड वान अफ दि त्यतिखेर थर्ड लार्जेस्ट गभर्मेन्ट कन्ट्र्याक्टर थियो ओभर $16 बिलियन चाहिँ ट्रान्ज्याक्सन गर्नाले इन ए इयर अनि त्यहाँ काम भएपछि मेरो चाहिँ अर्कै किसिमको एक्सपोजर एक्सपिरियन्स भयो दे हेभ लट्स अफ बिग कन्ट्र्याक्ट मैले एउटा ठुलो कन्ट्र्याक्टमा काम गर्थेँ जहाँ चाहिँ हामीले $100s of millions चाहिँ मन्थली बिल गर्थेँ सो इट वाज प्रिटी बिग कन्ट्र्याक्ट अनि त्यसको लिड नै म थिएँ मेरो अनुहारमा पनि मान्छेहरू थियो अनि त्यसपछि मैले ठुलो कम्पनी काम गरेर चाहिँ ठुलो एक्सपोजर पाएँ धेरै एक्सपिरियन्स भएको मान्छे देखेँ अनि मैले सिपिए चार्टर एकाउन्टेन्ट सिपिएहरू चाहिँ सर्टिफाइड पब्लिक एकाउन्टेन्ट भयो त्यो चाहिँ इक्विभ्यालेन्ट अफ चार्टर एकाउन्टेन्सी यहाँ त्यो पनि गरेँ मैले विथिन अ इयर जस्तो त्यहाँ फेरि सजिलो छ आज जस्तो गाह्रो छैन यु क्यान टेक वान एक्जाम्स एट अ टाइम अनि 4वटा सब्जेक्ट हुन्छ त्यो पास गरेपछि अनि एउटा एथिक्स हुन्छ अनि त्यो पनि मैले 2007मा सिधाएँ सो आफ्टर द्याट अनि मेरो सर्टिफाइड पब्लिक एकाउन्टेन्टको लाइसेन्सिङ प्लस कम्प्युटर इन्फर्मेसन सिस्टमको चाहिँ त्यो डिग्री जुन त्यो प्रोग्रामिङ गर्न मिल्ने डाटाबेस गर्न सक्ने र सिस्टम पनि नलेज भएको हुनाले सो मैले चाहिँ के गर्ने भन्दाखेरि कन्सल्टिङ स्पेस चाहिँ ठ्याक्कै मलाई फिट भएको जस्तो देखेँ सो आई क्यान युटिलाइज अल माई स्किल सेट अनि हाइब्रिड काम गर्न मिल्ने त्यो कन्सल्टिङमा चाहिँ अब क्लाइन्टलाई यु रियली रिजल्भ वर क्लाइन्ट निड्स होइन क्लाइन्टको डेलिभरी हो छ जे पनि हुनसक्छ एकाउन्टिङ पनि आउनसक्छ सिस्टम बेस्ड युज पनि हुनसक्ने रिपोर्टिङ पनि हुनसक्ने इन्स्टलेसन अपग्रेड पनि हुनसक्ने भएको हुनाले सो आई फिल लाइक इन आई क्यान डु मल्टिफेसेड अफ थिङ्स फर द सेम क्लाइन्ट्स अनि आफ्नो सबै स्किल्स युज गर्न पनि मिल्ने भएको आई रियली फाइन्ड द्याट वाज माई आई वाज गुड फिट फर कन्सल्टिङ अनि 2007बाट चाहिँ कन्सल्टिङ करियर सुरु गरेँ अनि त्यहाँ चाहिँ वान अफ द टप एकाउन्टिङ फर्महरूमा काम सुरु भयो मेरो मग्लाड्री त्यो चाहिँ एकाउन्टिङ टप 5 इन द वर्ल्ड पेज अनि त्यसपछि मैले बिडिओ भन्ने अर्को चाहिँ टप यस्तै 5 यिनीहरू जसले पनि कम्पिट हुन्छ एउटा मर्ज हुन्छ फेरि एउटा 5 हुन्छ होइन अप एन्ड डाउन तर यस्तो आउटसाइड बिग 4 पिडब्ल्युसी केपिएमजी अर्न्स्ट एन्ड यङ र डेलोइट भन्ने सबैले सुने होला तर तिनीहरू पछिको चाहिँ अब यिनीहरू चाहिँ सेकेन्ड टप टियर नै हो सेकेन्ड टियर पनि हो अनि यत्रो कम्पनीहरू चाहिँ मैले काम गर्ने मौका पाएँ पब्लिक एकाउन्टिङ फर्ममा अनि मेरो लास्ट जब चाहिँ बिडिओमा कन्सल्टिङ म्यानेजर भएर म काम गरेको थिएँ र एकदमै राम्रै कन्सल्टेन्टको काम गर्न सकेँ सो एकाउन्टिङको पनि नलेज भएको अनि सिस्टमको पनि नलेज भएको अनि आइटीको नलेज भएको हुनाले सो आई वाज रियली डुइङ रियली वेल अनि अनि त्यतिखेर चाहिँ म आई वाज थिङ्क आई वाज अराउन्ड 36-37 इयर्स ओल्ड थियो होला एउटा मिड लाइफ क्राइसिस भयो सो आई वाज रियली ह्याप्पी अब कति कर्पोरेट अमेरिकामा काम गर्ने भनेर म चाहिँ अब चाइना एकदमै पिप्त भइरहेको थियो चाइनाको मार्केट इकोनोमी अनि मेरो पनि त्यहाँ फ्यामिलीहरू हुनुहुन्थ्यो हङकङतिर अनि एउटा अङ्कल हाम्रै बिजनेस अनि मलाई चाहिँ टक्क वाइ डोन्ट यु कम टु हङकङ आई विल इन्ट्रोड्युस अल द गुड प्लेयर्स टप प्लेयर्स नेपाली कम्युनिटी भनेर उहाँको छोटमा म चाहिँ हङकङ आएको थिएँ त्यहाँ आएपछि अलिकति मेरो चाहिँ वा हो यति नजिकबाट नेपाल यस्तो ब्युटिफुल सिटी अनि यी पे गर्नुपर्छ कि भनेर चाहिँ एउटा किसिमको हामीले चाहिँ वी स्टार्ट लाइक लुकिङ इन्टु मेनी एरियाज त्यसपछि सेन्जेन ग्वान्जाओ जस्तो सिटीहरू गयो हेरियो अनि मैले पनि एउटा के गर्छु भनेर सो एउटा सब्याटिकल लिभ लिएँ कामबाट त्यसपछि म हङकङमा आएँ चाइना गएँ 2-3चोटि हेरेँ अनि के ट्राई गरेँ त्यो ट्रेडिङ बिजनेस त्यो चाहिँ राम्रो भएन सो आई लस्ट अल अफ मनी भएको सामने मैले बेच्न सकेन अनि म त्यसपछि म युएस फर्केपछि अब के गर्ने भन्दाखेरि चाहिँ अनि त्यही जब भएको काममा चाहिँ म लेट्स आई वाज A- B+ थियो भने आई वान्टेड टु बी A+ कन्सल्टेन्ट भएको हुन गर्छु भनेर
त्यो नै अब दिस इज वेयर आई निड टु एक्सेल अब अरू अप्सन पनि थिएन सो आई रियली वान फोकस इन वान थिङ भनेर मैले चाहिँ मास्टर्स आइटीमा जोइन गरेँ जर्ज मेसनमा मैले तुरन्त सकाएँ त्यो डिग्री पनि and I became really good at it. So I became a masters of system and reporting पनि गर्न सक्ने I became like one guy that can do could do multiple things. And for मैले गर्ने कामहरू चाहिँ प्रायः 3 जनाले गर्नुपर्छ मैले एक्लै गर्न सक्ने बनाएँ आफूले भन्ने स्किल सेट्सहरू एक्युमुलेट गरेँ अनि त्यसपछि म राम्रै गर्न थालेँ क्लाइन्टहरू पनि एकदम म पपुलरै भइरहेको थिएँ अनि कति क्लाइन्टहरूले चाहिँ अब राजु इफ यु एभर स्टार्ट यर ओन भेन्चर विल लभ टु वर्क ड्युरेटिक किनभने अब ठुल्ठुलो कन्सल्टिङ फर्मको बिलेबल रेट पनि एकदम हाई हुन्छ अब मैले सायद मुनलाइट कन्सल्टिङ यसो गरेको सजिलो फर्स्ट पढ्ने हुनालाई पनि फेरि उनीहरूलाई थाहा थियो कि मैले चाहिँ एक्लै पनि धेरै काम गर्न सक्ने भएको हुनाले सो दे थट लाइक इफ आई एभर गो अन माई ओन एन्ड डेल गेट चिपर गिल एन्ड इट्स ब्लडी इज टु वर्क भनेर अनि एकजना कस्टमरले चाहिँ मलाई अप्रोच गरिरहेको थियो अनि पछि एउटा कस्टमरले त्यस्तै लगेर लन्चमा उनीहरू 3जना सिइओ सिटिओ सिएफओ भएर ल सानै कम्पनी थियो त्यो पनि $25-30 मिलियन कम्पनी ल राजु दिस हेज एन अपर्च्युनिटी तपाईँलाई चाहिँ महिनामा डिजिट अफर पनि द्याट्स इट एन्ड विल गिभ यु लाइक $5,000 पर मन्थ फिक्स प्राइस भने हेल्थ अपर्च्युनिटी अनि त्यसले चाहिँ मलाई अलिकति पुस गर्यो भनौँ न म त्यति छिटो जब छोड्न मन लाग्थेन र फेरि भर्खरै अगाडि स्टेबल भइरहेको थियो सबैबाट घर पनि किनिसकेको थियो होइन आएर एउटा बच्चा पनि थियो बिहा पनि भइसकेको थियो अब त्यो अपर्च्युनिटी आएको हुनाले मैले चाहिँ ल ठिकै छ भनेर मैले अनि आई क्विट माई जब इन 2013 अनि फेयर अफ टु टेक द प्लन्ज भनौँ न त्यसपछि फेरि मैले त्यसमा गएँ अनि त्यतिखेर चाहिँ राम्रै भयो किनभने म अलिक मेच्योर पनि भइसकेको थिएँ आई वाज आई थिङ्क 37 years old ब्याक देन त्यस्तै लगभग अराउन्ड अनि आई हेभ डन लाइक मल्टिपल बिजनेसेस बिफोर अनि त्यो आई वाज मोर प्रिपेयर मेन्टली होइन अनि कन्सल्टिङ भयो दिस वाज एन रिटेल बिजनेस कन्सल्टिङ मैले सजिलो बनाउन सकेँ अल आई ह्याड टु इन्भेस्ट वाज बाई ल्यापटप फोन भइहाल्छ सो द्याट वाज भेरी इजी इन्भेस्टमेन्ट तुरन्त सुरु गरेँ फर्स्ट मन्थले 2-3टा क्लाइन्ट्स आयो होइन त्यसपछि आई नेभर ह्याड टु लुक ब्याक अनि म एकदमै बिजी भएँ आई वाज वर्किङ अलमोस्ट 3 सिफ्ट बिहान दिउँसो अनि इभिनिङ 2 बजी रातिसम्म काम गर्थेँ अनि बिजनेस स्टार्ट डुइङ रियली वेल मान्छे पनि हायर गरेँ अनि 5 वर्षमा मसँग चाहिँ अलमोस्ट 20 इम्प्लोइ जति भइसकेको थियो अनि एन्ड देन द रेपुटेसन्स अनि क्लाइन्ट्स रिफरिङ क्लाइन्ट्स हाम्रो कन्सल्टिङ बिजनेसमा चाहिँ अब रिफरल नै बढी हुन्छ अनि रेपुटेसन भएर रिफरल भएर नै आउने हो होइन त्यही भएर चाहिँ अनि अहिले चाहिँ हामी अलमोस्ट 30-40 इम्प्लोइज छौँ कर्की कन्सल्टिङमा एभ्री वान इज इन युएस अनि हामी क्लाइन्ट्स पनि धेरै नै छ 100+ एक्टिभ क्लाइन्ट्स छ सो वे हेभ बिल्स गुड हुकअप बिजनेस अनि बिजनेस हो सो अहिले चाहिँ म काठमाडौँ आएको बेलामा यो इन्टरभ्यू गरेको तर म यहाँ पनि उताका कामहरू गरिरहनु नै राम्रो छ सो अब यो सिलसिलामा चाहिँ काफेमा पनि एक दुईवटा स्टार्टअपको कामहरू चाहिँ गरिरहेको छु त्यो अब सायद विदिन द फ्यु डेजमा आउँछ होला अब मेरो ड्याड पनि टिचर मम पनि टिचर होइन ममले नै घरमै पढाउने अनि मम फेरिमा चाहिँ अलिक गोरो पनि मेरो दाइहरू भन्दा अब म चाहिँ राम्रै पढ्ने भन्नु ठान्नु हुँदो रहेछ मम्मी ड्याडले तर म आफू चाहिँ ठिकै थिएँ आयो क्लासमा चाहिँ अब म एक्चुअली थर्ड आएको लाइफमा त्यो पनि आई डोन्ट नो वाट बल पैसा टिचरले त्यो पुस्काएको भन्नु त्यो दासमा तर एक्चुअली थर्ड आएको तर म आई थिङ्क आई वाज 5 to 10 ऱ्याङ्कमा आउने क्लास अफ 40 स्टुडेन्टमा चाहिँ 5 to 10 ऱ्याङ्कमा आउने आई अलवेज से B+ A- स्टुडेन्ट हो म त्यस्तो टपर चाहिँ होइन गर्न चाहिँ ब्याचलर्समा पढ्न गएको किनभने यहाँ चाहिँ 2 years थियो त्यतिखेर अनि एसोसिएट डिग्री टाइपको अनि म चाहिँ लास्ट ब्याच 2 years बिकम भन्ने हो हाम्रो अनि त्यसपछि चाहिँ 3 years BBS आयो क्यारे अनि 2 years पढेर चाहिँ युएस त 4 years ब्याचलर्स डिग्री हुन्थ्यो सो म चाहिँ 3rd yearमा पढ्न गएको छु भयो एज अ ब्याचलर्स स्टुडेन्ट मास्टर चाहिँ पछि गरेर अब पढ्न चाहिँ बिजनेस म्यानेजमेन्टमा पढ्न गयो अनि आइटीमा चाहिँ बढी अपर्च्युनिटीहरू स्कोप देखेको हुनाले अनि आइटीमा स्विच गरेँ ब्याचलर्स चाहिँ बिजनेस म्यानेजमेन्टबाट आइटीमा ट्रान्सफर गरेर आइटीमा ग्रेजुएट गरेको इन 2001 ब्याचलर्स डिग्री चाहिँ खास म युएस जाने मेरो लक्ष्य पनि थिएन होइन म चाहिँ इन्डियामै गएर चार्टर एकाउन्टेन्ट गर्नु मन लाग्थ्यो त्यतिखेर चाहिँ राम्रो अपर्च्युनिटी पनि चार्टर एकाउन्टेन्ट आई थिङ्क लेस देन 50जना मान्छे थियो ल मार्केटमा अनि राष्ट्र ब्याङ्कमा सिधै सेकेन्ड क्लास अफिसर पाउने अनि राम्रो प्रोफेसनल करियर थियो सिधै फेरि जब पनि अलमोस्ट ग्यारेन्टी जस्तै थियो किनभने सोर्टेज अफ चार्टर एकाउन्टेन्ट अनि मेरो एकजना फ्यामिली मेम्बरहरू चाहिँ अब लोकसेवा आयोगमा हुनेकोमा उहाँलाई चाहिँ ओहो
यस्तो 24 वर्षमा चाहिँ सेकेन्ड क्लास अफिसर भएर काम गर्न पाउँछ इट्स रियली ग्रेट भनेर मेरो त्यो चाहिँ मेरो उ थियो ओरिजिनल अर्ली प्लान गोल्स चाहिँ तर शङ्करदेवमा पढ्दाखेरि चाहिँ अब यो हाम्रो बोर्ड एक्जाम हुने 7 मन्थ्स थियो हियाटस थियो कि रिजल्ट आउनु एक्जाम दिएपछि रिजल्ट आउनु त्यत्रो टाइम लाग्थ्यो अनि त्यसमा के गर्ने होइन अब घुम्ने खाने कति घुम्नु भनेर मैले चाहिँ अब त्यो युएस काउन्सिलर हो कि युएस लाइब्रेरी थियो कि त्यो आई फर्गट युएस एक्सचेन्ज हो कि युएस त्यहाँ गएर चाहिँ म सिक्ताबाट पढ्दाखेरि कलेजहरू नाम त्यहाँबाट लिएर मैले एउटा कलेज ट्राई गरौँ न भनेर 3टा कलेज ट्राई गरेको थिएँ फ्याटल F1 ऊ पनि आयो I-20 पनि आयो अनि स्कलरसिप पनि पार्सली दियो अनि अब घरमा अब इन्डिया जाने कि युएस जाने हुँदाखेरि चाहिँ अब त्यो नो ब्रेनर सबैले युएसए जाने इन्डियामा गर्मीमा किन भने जस्तो फेरि मेरो भाइ चाहिँ इन्डिया पढ्थ्यो त्यतिखेर अनि द्याट्स इट जस्ट ह्यापन सो फास्ट सो क्विक म पूर्व जाने मान्छे पश्चिम घाँसतिर भइरहेको छु नि आफू पर्सनली अहिले पनि त्यस्तो लाग्छ सुरुमा त एकदम गाह्रो थियो अब म यहाँ प्राइभेट स्कुलमा डोर्म होस्टेल भन्थ्यो होस्टेलमा चाहिँ पढेको होइन आई वाज अलवेज इन्डिपेन्डेन्ट जस्तो लाग्थ्यो यो जाँदाखेरि चाहिँ एकदमै गाह्रो भयो किनभने त्यो कम्युनिकेसन पनि एकदमै गाह्रो म यहाँ प्राइभेट स्कुल इङ्ग्लिस स्कुलमा पढ्दाखेरि पनि द्याट डिन्ट रियली हेल्प मच होइन अनि फुड म डोर्ममा बसेको थिएँ फर्स्ट सेमेस्टर क्याफ्टेरियामा थाउजन्ड्स अफ डिसेसहरू हुन्थ्यो कुनै पनि खाना मन नपर्ने होइन सो कल्चरल सक फुड अनि एकदमै लोनली फिल भएको थियो सुरुमा चाहिँ जाडो महिना हिउँ पनि टन्नै सो इट वाज प्रिटी नर्भ ऱ्याकिङ एट द बिगिनिङ म एकदमै रिग्रेट गरेको थिएँ फर्स्ट सेमेस्टर अलमोस्ट डिफ्रेन्ट प्लानेटमा गएको छ भरि सो त्यो त्यो चाहिँ अब एडप्ट गर्नलाई न्यू लाइफ एडप्ट गर्नलाई फेरि आई वाज ओन्ली 22 एट द्याट टाइम होइन अनि अलिक गाह्रो भयो र त्यसपछि म वासिङटन डिसीमा ट्रान्सफर गरेपछि आफ्टर सेमेस्टर अलिकति सजिलो भयो त्यहाँ नेपाली साथीहरू पनि भेटेँ अनि अलिकति कल्चरल अलि वार्म वेदर अलिकति राम्रो त्यसमा अलिक सजिलो भयो तर त्यहाँ आएपछि इट वाजन रियली वाक इन द पार्क किनभने त्यहाँ पनि स्टुडेन्ट नै थिएँ आई स्टिल हेभ टु पे अकोमोडेसन्स एन्ड इन पे स्कुल फी वाज हेप्टी होइन अनि आफूले सपोर्ट गर्ने पर्ने तर वाज प्रिटी टफ अनि म जहिले पनि म युएस आएको काम कहिले पनि नगरेको यहाँ त अब एकदमै मस्ती गरेर हिँडेको मान्छे होइन जस बाइक साइक लिएर खाने घुम्ने मात्र छ युएस नेपालमा उहाँ गएपछि एकैचोटि काम गर्नुपर्ने सबै त्यो नै मेरो लागि स्ट्रगल थियो किन कहिले नगरेको मान्छे अनि अनि काम पनि राम्रो काम पाउने भनेर होइन किनभने एजुकेसन पनि थिएन सो रेस्टुरेन्ट ग्यास स्टेसन बुक स्टोरहरूमा चाहिँ काम गर्ने थियो सो त्यो गर्दा निकै गाह्रो भयो इट वाज टफ अनि फेरि स्कुल पनि जानुपर्ने अनि अलमोस्ट लाइक डबल द भइरहेको छ यता काम फुल टाइम स्टडिज फुल टाइम काम सो अनि अलवेज बिजी अनि अलवेज ब्रोक स्टुडेन्ट लाइफ एक्चुअली सोचेको थिएँ मैले मेरो ड्याडीको इन्भेस्टमेन्ट $8,000 to $10,000 थियो कि कलेजतिर कि त्यति पैसा कमाएर बल पैसा बुझ्नु पाएँ भने त म पनि लोन फ्री डेट फ्री हुने जस्तो फर्किनु पनि जस्तो लागेको थियो एक्चुली चाहिँ एउटा मनले फेरि फर्केर यिनै जाउँ कि 1 वर्ष लस हुन्छ भने त्यो मनमा त आएको थियो डेफिनेटली नआएको चाहिँ होइन त्यो धेरै वर्षसम्म त्यो मनमा आइरहेको चाहिँ अर्को एउटा चाहिँ मलाई एकदमै ठुलो रिग्रेट त्यतिखेर चाहिँ के थियो भने म एकदमै चार्टर गर्नु बढ्न मन थियो किन एकाउन्टिङ मेरो ब्याकग्राउन्ड पनि एकदमै राम्रो थियो स्ट्रङ थियो आइकम बिकम इभन एसएलसी पढ्दाखेरि पनि त्यहाँ चाहिँ एकाउन्टिङ क्लासेसहरू लिएको थियो कि सो आई ह्याड अ रियली स्ट्रङ फाउन्डेसन एकाउन्टिङ अनि कम्प्युटरमा स्विच गर्दाखेरि इट वाजन रियली इजी सिक्नुपर्ने अनि आई वाज रियली विक इन कम्प्युटर भर्सेस एकाउन्टिङको फाउन्डेसन एकदम स्ट्रङ त्यो चाहिँ भर्खरै सर्फेस लेभलमा पढेर हुनाले अनि म चार्टर एकाउन्टेन्ट बन्न नपाएको थियो अनि एउटा अङ्कल आउनुभएको थियो राष्ट्र ब्याङ्कमा काम गर्नुहुन्थ्यो हि वाज यस्तो राष्ट्र ब्याङ्कको डिप्युटी गभर्नरको टाइपको एउटा कन्फरेन्समा आउनुभएको थियो वर्ल्ड ब्याङ्कको कन्फरेन्समा अनि उहाँको त्यो देख्दाखेरि चाहिँ आई कुड हेभ बिन दिस गाई भनेर चाहिँ मलाई एकदमै हिट भएको थियो म त्यतिखेर चाहिँ अगेन स्टुडेन्ट कलेज सकेको थियो कि कलेज सकेर आई वाज लुकिङ फर जब आफू जब नपाएको पेन त्यहाँमाथि अब म जस्तै हुनु खोजेको मान्छे रोल मोडल आयो अनि उहाँसँग कुरा गरेर उहाँसँग ह्याङ्गर गर्दाखेरि मलाई चाहिँ एकदमै हिट भयो कि हो भनेर अनि त्यसै मैले चाहिँ म सिपिए नै गर्छु युएसमा भनेर त्यसले मलाई धेरै इन्करेज गर्यो त्यो एपिसोडले सो छ हाम्रो कार्की कन्सल्टिङ अल्दो इज अ स्मल कन्सल्टिङ फर्म होइन यो हामी चाहिँ कन्सल्टिङ फर्महरू चाहिँ अब सानै हुन्छ ल फर्म भने जस्तै हो होइन यसमा हाइली स्पेसलाइज हामी चाहिँ नेभिसिस भन्छौँ कि हाम्रो इन्डस्ट्रीमा नेभिसिस भनेको हाइली ट्रेन्ड हाइली स्किल प्रिसिजन भएको चाहिँ टिमहरू हुन्छ होइन हामी पनि त्यही नै हो हाम्रो क्लाइन्ट्स बेस चाहिँ स्मल स्टार्टअपदेखि लिएर $1 बिलियन पब्लिक कम्पनीहरू पनि छ होइन अनि कतिपय कम्पनीहरू इन्डियामा पनि छ पार्सन्स आइसिएफ
अनि रिसेन्टली अब अहिले चाहिँ धेरै कामहरू चाहिँ मैले यो PE फर्महरूसँग गरिरहेको छु वाट दे आर ट्राइङ टु डु इज दे आर बाइङ बन्च अफ कम्पनीज ट्राई टु रोल अप एन्ड एक्जिट होइन अनि त्यसमा चाहिँ हेभी कामहरू हुन्छ कम्पनी एक्वायर भएको भइ हुन्छ अनि माइग्रेसन्सहरू गर्नु पऱ्यो एउटै सिस्टममा इन्टिग्रेट गर्नु पऱ्यो होइन अनि ठुल्ठुलो कम्पनीहरूमा चाहिँ हामी त्यति धेरै लार्ज $1 billion प्लस कम्पनी चाहिँ मस्त 3-4वटा मात्र छ मैले 5-6वटा जति कम्पनीमा काम गरेँ होला तर प्रायः जस्तो हाम्रो स्विट स्पट चाहिँ $100 to $500 million रेभेन्यू भएको कम्पनी भयो म जुन त्यो पहिला रिटेलमा काम गर्दाखेरि त्यसले अलिकति एक्सपिरियन्स त डेफिनेटली दिएको थियो तर जब कार्की कन्सल्टिङको लागि चाहिँ त्यति थाहा च्यालेन्ज भनेको किन इट वाज सर्भिस बेस्ड कम्पनी एन्ड B2B नै भयो बिजनेस टु बिजनेस भयो अनि आई अलरेडी ह्याड लट्स अफ क्लाइन्ट्स धेरै सजिलो थियो किन एउटै क्लाइन्टले फेरि B2Bमा $10,000-20,000 पर मन्थ भनेको केही पनि होइन तिनीहरू लागि होइन सो अनि एज अ इन्डिभिजुअल्स भने आई वाज ओन्ली सिङ्गल इम्प्लोइ त्यति भयो नि पुग्ने त्यति भन्थ्यो क्या अनि फर्स्ट मन्थ चाहिँ मेरो चाहिँ एकदम राम्रो भयो आई वाज मेकिङ 3x देन वान आई वाज वर्किङ इन द पब्लिक कम्पनी अनि मलाई कार्की कन्सल्टिङमा चाहिँ खासै गाह्रो अन्ली डिफिकल्ट चाहिँ के भने आई ह्याड जस्ट वर्क लङ आवर्स राति दिवसमा काम गर्थेँ होइन तर काम गरेर चाहिँ फिल भने आई वाज डुइङ रियली वेल मिन्टिङ मनी अनि इन्जोइङ अनि ट्राभल पनि गर्न थालेँ घर पनि ठुलै किनेँ सो इट वाज अ टर्निङ पोइन्ट अफ माई करियर आई वाज यङ टु म एउटा राम्रो चाहिँ के गरेँ भने आई डिड इट वान आई वाज भेरी यङ होइन अनि एनर्जेटिक थियो अब अहिले चाहिँ 13 वर्ष अगाडि जस्तो एनर्जी नहोला तर इट जस्ट ह्यापन टु बी अन द राइट टाइम अनि एज वाइज अनि फ्यामिली पनि अब स्मल ग्रोइङ थियो अनि मेरो राम्रो थियो के थियो भने त्यतिखेर चाहिँ कस्ट चाहिँ मेरो जुन मन्थली बजेट एज अ फ्यामिली लोनै थियो र त्यसले गर्दाखेरि चाहिँ रिस्क लिन पनि सजिलो भयो त्यही हो काम चाहिँ धेरै नै गएँ फर्स्ट 5 years चाहिँ राति दिवससम्म अलमोस्ट एभ्री डे ट्राभल पनि खुब भएको थियो ट्राभल गर्दा पनि धेरै सबै ठाउँमा कामै ल्यापटप लिएर जान्थ्यो मेरो ल्यापटप चाहिँ मसँग जहाँ पनि हुन्थ्यो अनि भेकेसनमै म कामै गर्थेँ किनभने आई ह्याड टु डु वाट आई ह्याड टु डु डेलिभरी होल्स हुन्थ्यो यो कस्तो हुन्छ भने डायस्पोरामा एउटा जर्नी हुँदो रहेछ है सुरुमा चाहिँ एउटा डिग्री लियौँ त्यसपछि अब एउटा स्टेबल घर जब होइन मिल्यो भने ग्रिन कार्ड लिउँ भन्ने रहेछ अनि त्यो पनि अब यो चाहिँ हुन्छ नि तिम्रो चाहिँ एउटा एज माइल स्टोन्स अचिभ गरेपछि अब के गर्ने वाट्स नेक्स्ट भने त्यो जसलाई पनि हिट गर्छ होला होइन हामीलाई पनि यो धेरै बसेको जस्तो म जस्तो 2 डेकेट्स 25-30 years जस्तो भएको कोही बाँचेर अब के गर्ने अब होइन त्यो चाहिँ हुन्छ अनि मैले आफ्नो इन्डस्ट्रीमा पनि अब धेरै च्यालेन्जेसहरू देखेको थिएँ अब क्लाइन्ट्सहरूको त्यसको लागि चाहिँ मैले 1-2वटा स्टार्टअपमा काम गरिरहेको छु अहिले यो अफिस पनि छ यहीँ नक्सलमा त्यहाँ हाम्रो 30जना जति इम्प्लोइ छ हामीले एउटा सिस्टमहरू डेभलप गरिरहेछु अनि मार्केटमा जानु खोजिरहेको छु त्यसले चाहिँ मलाई 2-3टा कुरामा हेल्प गरिरहेको छ एक त आफूले सिकेका कामहरू यहाँ सिकाउन पाइरहेको छु होइन र ट्रान्सफर नलेज ट्रेनिङ दिने यताउति गरिरहेको छु र सेकेन्ड चाहिँ अब आफू पनि आउनु पाइरहेको छु एभ्री 5 months 6 months 4 month बिजनेस ट्रिप जस्तो प्लस अब फ्यामिली भेट्ने त्यसले पनि मलाई चाहिँ यो ग्लोबल सिटिजन भएको जस्तो फिल दिइरहेको छ अनि थर्ड चाहिँ अब नेपालमै यो एक दुईवटा 3टा स्टार्टअपमा काम गरिरहेको छु र त्यो नलेजहरू चाहिँ यहाँ पनि ट्रान्सफर पनि भइरहेछ र काम पनि भइरहेछ फेसमा गइरहेको छु वाइफ एन्ड किड्स चाहिँ युएसमै हुनुहुन्छ मेरो दाइ पनि हुनुहुन्छ अनि भाइ ड्याड ममहरू सबै अनि कजन्सहरू अब स्पोरेडिक कोही अस्ट्रेलियामा छन् कोही युरोप अमेरिका सबैको अहिले नेपालीको फ्यामिली एभरेज फ्यामिलीको स्टोरी जस्तो छ हाम्रो पनि स्टोरी हामी मिलेर चाहिँ इभेन्टहरू गरेर हुन्छ एमबिसीमा अनि एमबिसीले पनि एकदम सपोर्ट गरिरहेको छ हामीलाई एक कुरा चाह्यो भने गरले नाइ भन्दैन अहिले मैले ठुलो एउटा इभेन्ट गर्दैछु जुन 1st ठुलो डेलिगेसन जाने हुन्छ हाम्रो म्याथ्स आइटीको टिम त्यसमा चाहिँ अब हामी म र मेरो साथीहरू मिलेर एउटा ठुलो होटल बुक पनि गरिसकेँ सो त्यो केडेन्सहरू बनाउँदैछौँ अनि सो डायस्पोरा कमिटीबाट चाहिँ कामहरू एकदम गर्न मन छ आई थिङ्क द्याट इज द नेक्स्ट पेज अफ माई जर्नी कसरी आफूले थ्रु एम्बेसी अथवा थ्रु युएस डिपार्टमेन्ट अथवा एमच्यामहरू र सपोर्ट गर्ने आफ्नो कन्ट्रिब्युसन दिने एउटा र मलाई चाहिँ अहिलेको सोधेको क्वेसनमा चाहिँ खास त्यति स्ट्रगल भएन किनभने मेरो चाहिँ कस्ट सेन्टर भयो इफ आई हेड टु सेल इन नेपाल एन्ड पे ट्याक्सेस एन्ड अल द्याट त्यो गाह्रो हुन्छ लास्ट अहिले चाहिँ मेरो यहाँ काम हुन्छ अनि उता युएसबाट डलर पठाउनु सजिलो छ 1 वे ट्राफिक मात्रै भयो यहाँ क्यापिटल लानुपर्ने भएको भए यहाँ चाहिँ सेल गर्नुभएको भए ट्याक्स इम्प्लिकेसन्सहरू हुन्थ्यो होला त्यसमा मलाई त्यति स्ट्रगल चाहिँ भएको छैन शान्तिनगर छ एडमिनिस्ट्रेटिभ हसल्सहरू त्यो नेपालको भाइहरूले हेर्छ एकदम भेरी गुड क्वेसन त्यो हामीले पनि कुरा हुन्छ सो के भइरहेको छ भने डायस्पोरा कम्युनिटी
नेपाली अहिले चाहिँ very different than when I landed in the US. 1990s मा चाहिँ राम्रो good job paying मा काम गर्ने पनि मान्छे छैन. Everybody was struggling, सबै gas station surviving and आफ्नो लागि थियो. अब अहिले चाहिँ it's a very different journey, very different हामी चाहिँ पोजिसनमा छ. हाम्रो साथीभाइहरू नेपालीहरू राम्रो राम्रो कम्पनीमा ठुल्ठुलो सी लेभलको मान्छेहरू पनि छन् हैन. अनि कतिले चाहिँ अब तपाईँले नै सुन्नुभयो मार्केटमा यहाँ डायस्पोरा कम्युनिटीले ठुल्ठुलो कम्पनी खोलेर VCसँग चाहिँ फन्डिङ लिएर गरिरहेको छन्. सो वी आर एट अ डिफ्रेन्ट स्टेज. हामी चाहिँ वी आर स्क्रैचिङ सेलिङ एन्ड वी आर एक्चुअली भन्छ नि के अरे हाम्रो बार पनि गोल पोस्ट पनि सिफ्ट भइरहेको छ. भन्नु खोजेको चाहिँ अब हामी न्यू हाइटमा छौँ कि तैँले पनि एभ्री इयर देयर इज अ न्यू कम्पनीज कमिङ आउट एन्ड ट्राइङ टु डिफ्रेन्ट थिङ्स. सो डायस्पोराबाट चाहिँ गर्नुपर्ने दुइटै छ. डायस्पोरा कम्युनिटीमा एउटा सोसल एन्ड मोरल अब्लिगेसन छ. किनभने मैले त्यत्रो अपर्च्युनिटी पाएँ नि त. युएस जान पाएँ, ठुल्ठुलो कम्पनीमा काम गर्न पाएँ, ठुल्ठुलो एजुकेसन युनिभर्सिटीहरूमा चाहिँ एकाडेमिकली उनीहरूले चाहिँ डिग्री लिन पाएँ. उता बस्ने मान्छेले पनि एउटा चाहिँ के गर्न पाएँ हुने हुन्छ. अस्ति आउँदाखेरि पनि एउटा बहिनी मैले हार्वर्डमा पढेको थियो. उसले पनि यस्तै कुराहरू गरेर हुँदै एन्ड सी वाज भेरी यङ. अनि ओल्ड ब्याङ्कमा काम गर्ने भन्ने थियो. उसले पनि नेपाल के हामी कुरा गऱ्यौँ यहाँ फेरि इकोनोमिक पोलिटिकल क्लाइमेट होइन. अनि हामीले चाहिँ अब गर्न खोजेको उता डायस्पोरा कम्युनिटीले चाहिँ आफूले सिकेको कुरा वेदर इट्स थ्रु पोलिसिज हुन्छ कि अथवा कम्पनी खोलेरै हुन्छ कि हुन्छ नि आफ्नो एडभोकेसी ग्रुपमा हुन्छ कि अनि त्यो कन्ट्रिब्युट गर्नु पर्छ. त हामीले अहिले हेर्ने हो भने अब डायस्पोरा कम्युनिटी किन भए पनि तपाईँको चाहिँ थाउजन्ड्स अफ जब चाहिँ क्रिएट गरेको छ नेपालमा होइन. र मेरो पनि गोल त्यस्तै छ यहाँ जब क्रिएट गर्ने इकोनोमिक अपर्च्युनिटीहरू दिने होइन. मैले 2018मा मेरो घर सबै बेचेर आई मुभ ब्याक पर्मानेन्टली. अनि अगेन मेरो चाहिँ एउटा इम्पल्सिभ धेरै नसोच्ने एक्जिक्युसन गरिहाल्ने त्यो मेरो बानी चाहिँ इट हेज सर्भ वेल इन मेनी टाइम्स. अनि कतिपय कुरामा चाहिँ मलाई धेरै सेटब्याक्सहरू पनि लिएर आएको छ बिकज अफ इम्पल्सिभ नेचर. धेरै छिटो डिसिजन गर्ने भएको म 2018मा चाहिँ वी आवर फ्यामिली मेरो दुईवटा बच्चा वाइफ हामी मुभ ब्याकै भएको. अनि मेरो त्यतिखेर चाहिँ के थियो भने कम्पनी थियो. अनि कम्पनी यहाँ चलाउने जाने आउने गर्ने युएस पनि पार्टनर थियो. द्याट डिन्ट क्वाइट प्यान आउट एक्ज्याक्टली हाउ वी कट वुड डु होइन. जुन प्रोजेक्टेड गरे अनुसार चाहिँ भएन. एक्जिक्युटिभ फ्लजहरू आए. पार्टली मेरै फल थियो. मलाई चाहिँ नेपालमा बसेर चलाउने उता गर्ने भने गाह्रो हुँदो रहेछ. टाइम जोन पनि भयो. म आई वाज ट्राभलिङ क्वाइट अ बिट यङ चाइल्ड भयो. अनि हामी 5-6 महिना मात्र बस्यो फर्किएन. र अहिलेको केसमा चाहिँ अब फर्किने भन्दा पनि जुन ग्लोबल सिटिजन म अब आइरहेको छु. म एटलिस्ट वर्षमा 1 महिना 2 महिना चाहिँ म नेपाल बसेकै हुन्छु. सो अब अहिले मेरो बच्चाहरू सानो छन्. वान डे मुभ टु कलेज त्यो मलाई यो बढी फ्लेक्सिबिलिटी पनि हुन्छ. अनि मलाई चाहिँ फर्किने पनि पर्दैन जस्तो लाग्छ. किनभने यहाँ इन्भल्भ भएर यहाँको कम्युनिटीमा चाहिँ मेरो एज अ अन्टरप्रेन्योर हो मेरो होइन. आम सिरियल अन्टरप्रेन्योर. मैले गर्न सक्ने भने थ्रु अन्टरप्रेन्योरसिप नै के गर्न सकिन्छ भने हेर्छु. पोलिटिक्स अरूमा भन्दा नि यो चाहिँ यसमै मेरो आफ्नो डोमेन हो. एक्चुअली स्ट्रङ एबाउट आफ्नै स्ट्रेन्थहरूलाई नै एम्प्लिफाई गरेर चाहिँ कामहरू ल्याउने अनि ट्यालेन्ट क्रिएट गर्ने. अनि मेरो यहाँ बसेको भाइ बहिनीहरू पनि अब चाहिँ भोलि उता जान सक्ने कन्फरेन्सहरूमा जान सक्ने. हामी दुबईमा कन्फरेन्स जान खोजिरहेको छौँ. मे पनि युएसमा पनि चाहिँ कन्फरेन्स आउने त्यस्तै किसिमको एउटा प्लेटफर्म बनाउने आफू पनि आउने बोथ वेज. अनि त्यस्तो सोचिरहेको छु. सो अहिले चाहिँ म नेपालै पर्मानेन्टली आएर के गर्दाखेरि मैले त्यति ठुलो उपलब्धि गर्नुभन्दा पनि मेरो युएसकै मार्केट जुन कनेक्सन्सहरू जुन नेटवर्क्सहरू जुन रिसोर्सेसहरू छ तिनीहरूलाई युज गरेर तिनीहरूलाई चाहिँ युटिलाइज गरेर र युएस लिङ्केज एउटा बनाएर होइन नेपाललाई पनि सम वर्क कन्ट्रिब्युसन गर्ने यहाँका ट्यालेन्टहरूलाई पनि अपर्च्युनिटी दिने. त्यो गर्दाखेरि चाहिँ आई थिङ्क द्याट्स मोर इनरिचिङ देन जस्ट मुभिङ ब्याक टु नेपाल एन्ड ट्राई टु डु समथिङ फ्रम स्क्रच. सो यो अहिले न्यू एडमिनिस्ट्रेसन जुन युएसमा आइरहेको छ यसले चाहिँ अब I feel like they are running as a private company than still running a country होइन. उनी तापनि पास्ट ट्र्याकमा विदाउट मच क्यालकुलेटेड धेरै कुराहरू इम्पल्सिभ अगेन्स्ट पार्टी फिलिएको छ. र यसले धेरै नै यो किसिमले इट ह्याड ड्रप्स अ मार्केट. आज म एउटा बिहान आर्टिकल पढ्दाखेरि वेयर आर वी हेडिङ एज अ कन्ट्री. जुन एउटा कन्फिडेन्स इन द युएस वाज perfect place for investor outside Chinaबाट बाहिर धेरै आउँथे कि. It was really safe place to invest जुन एउटा चाहिँ हाम्रो नम्बर 1 डेस्टिनेसन थियो. त्यसलाई चाहिँ अलिकति डेफिनेटली आज पनि अब इज इट सेफ
country अब चाहिँ are we going to get inflation पनि हाई भइरहेछ होइन टप मार्केट पनि अलिकति some uh, especially layoff in US एजेन्सी साइडमा डिपार्टमेन्ट फर एजुकेसन सटडाउन गर्ने कुरा भइरहेछ तर रिसेन्टली अब 1 महिना अगाडि चाहिँ युएस एड को कामले मलाई पनि कम्पनीलाई पनि इम्प्याक्ट परेको थियो किनभने हाम्रो चाहिँ गभर्मेन्ट कन्ट्र्याक्टर भयो अनि गभर्मेन्ट कन्ट्र्याक्टर मेरो कतिपय कस्टमर्सहरू दे हेभ अ प्रोजेक्ट्स इन बङ्गलादेश युक्रेनदेखि सबै ठाउँमा डेभलपिङ नेसनमा पावर अफ युएस एडको काम गर्दाखेरि I have at least a few customers who says I don't know when I'm going to get paid, therefore everything is on hold. Their receivable already about say about at risk mas na ma. Chapajan patto mara cha no more down to poldo notice manner. So as a small business हामीले पनि इम्प्याक्ट पर्छ एक भएको कलेक्सन भएको रिसिभेबल्स पनि कहिले आउने थाहा छैन सो द्याट्स इम्प्याक्टिङ क्यास फ्लो अनि अर्को रेभिन्यू पनि अब नआउने भयो बिकज दे हेभ टु आस्क अस टु स्टप द वर्क होइन सो अब डिपार्टमेन्ट एजुकेसनमा पनि सर्ट टर्म भयो भने त्यस्तै किसिमको यता पनि इम्प्याक्ट्सहरू आउँछ र अब एज अ होल अब फेडरल्स कट गर्ने यो डिओजी इलन मस्कले जुन यो ड्राइभ अप गरिरहेको छ होइन यसमा स्पेन्डिङ कट गर्नु भनेको अब हाम्रो गभर्मेन्ट कन्ट्र्याक्टमा चाहिँ लेस कन्ट्र्याक्ट अभाइलेबल टु वर्क अन भनेपछि रेभिन्यू स्ट्रिम कम भयो $800 बिलियन चाहिँ मार्केट छ यो होइन रफली 700 to 800 बिलियन वार टाइममा त $1 trillion इट्स ए प्रिटी बिग मार्केट एउटा इन्टायर कन्ट्रीको चाहिँ जिडिटी युकेको जिबिको $1 trillion होला क्यानाडाको त्यतिको चाहिँ गभर्मेन्टले चाहिँ गुड्सहरू बाई प्रोक्युरमेन्ट गर्छ भने त्यो बाई गुड्स एन्ड सर्भिसेस होइन अनि इट्स प्रिटी लार्ज अनि यसमा पनि टन्नै चाहिँ कम्पनीजहरू छ सो वर्क फोर्सेसहरू छ होइन कुनै पनि कुरा चाहिँ कट डाउन गर्दाखेरि अभियसली वर्क फोर्सहरूलाई चाहिँ इम्प्याक्ट गर्छ पिपल गोना लुज देयर जब्स दे अलरेडी लस देयर जब्स अनि जब लस हुँदाखेरि अब हामी चाहिँ वासिङटन डिसीमा बस्छौँ अनि इट इज अ 90 big companies in Washington DC are federal contractor. अनि त्यहाँ चाहिँ अब हाउसिङ मार्केट क्रास हुँदैछ किनभने अब होपफुली नट होपफुली इट्स रियली ब्याड त्यहाँको धेरै मान्छे लेफ भइरहेछ किनभने चाहिँ अब डिसी एकदम महँगो छ दे गोना मुभ आउट टु अदर अर्बन सिटिज अनि त्यहाँ चाहिँ अब धेरै हाउसिङहरू चाहिँ मार्केटमा अभाइलेबल होला डिमान्ड र सप्लाईको कुरा बढी फ्लडेड अफ चाहिँ सेलमा होला डिमान्ड नहोला सो इट माइट इम्प्याक्ट नेगेटिभली इन द हाउसिङ मार्केट सो अहिले चाहिँ इट्स लट्स अफ सर्टेन्टिटी अनि लट अफ अननोन्स र अब हामी पनि अलिकति त्यति कन्फिडेन्ट जुन पहिला थियो वी आर लाइक वी डोन्ट नो इज इज द बिगिनिङ अफ द एन्ड भनेर मान्छेको होइन सो पढ्दै जाँदाखेरि जुन देखेको कुराहरू चाहिँ I don't know, things could turn around. Maybe government will get it's like this is not gonna work. Maybe they have to, reverse. So let's say एकदम different territory छ हामी it's like uncharted territory भन्छ नि अब मार्केट पनि अलिकति लो भोलाटाइल भइरहेछ होइन अनि हाम्रो इन्डस्ट्रीमा पनि डेफिनेटली इम्प्याक्ट परेछ डाइरेक्ट इम्प्याक्टै परेछ भन्नु पर्यो सो हाम्रो चाहिँ इन्डस्ट्री हामीले गभर्मेन्ट कन्ट्र्याक्ट ठेक्कापट्टा भन्छ नेपालमा होइन गभर्मेन्ट कन्ट्र्याक्ट इन्डस्ट्री हो किनभने अघि भने जस्तै अलमोस्ट $1 trillion मार्केट छ इट्स प्रिटी ह्युज अनि सिन्स आई लिभ बाई देयर इन वासिङटन डिसी एरिया अनि लाइक 80 to 90% वर्क फोर्स कम्पनीजहरू पनि गभर्मेन्ट कन्ट्र्याक्ट नै सपोर्ट गर्ने प्रोक्युरमेन्टैहरू गर्ने ठेक्कापट्टा गर्ने कम्पनी भनौँ त्यो केही कम्पनी यस हाम्रो चाहिँ इन्डस्ट्री त्यही भएको हुनाले एनिथिङ गभर्मेन्ट सेज अर डज दस कम इम्प्याक्ट जिरोली टु अस सो हामीले मैले सुरु गर्दाखेरि टर्निङ पार्टीमा चाहिँ हामीसँग कन्सल्टिङ टिममा त्यसो कन्सल्टिङमा चाहिँ सिस्टम इम्प्लिमेन्टेसन गर्ने एकाउन्टिङ फाइनेन्स इआरपी सिस्टम भन्छ इन्टरप्राइज रिसोर्स प्लानिङ एकाउन्टिङ सिस्टम र इआरपीमा के फरक छ एकाउन्टिङ सिस्टम जस्ट फाइनेन्सियल्स मात्र हुन्छ कोर एआर एपिजिएल होइन ट्रायल ब्यालेन्स पिएनएल ब्यालेन्सिङ भन्ने जस्तो हुन्छ है working ERP has composite other things come into play. Purchasing, process management system, procurement हुन्छ HR systems, HR payroll and HR management कुराहरू आउँछ त्यसमा अनि इन्भेन्टरी र इभन CRM पनि आउन सक्छ सो ERP इज लाइक मस्ट बी देयर स्केली अनि हामीले चाहिँ ERP सल्युसन प्रोभाइड गर्छौँ र अनि हामी त्यहाँ युएसकै नम्बर अफ कम्पनीहरू छ हामी पार्टनर पनि हो वी आर प्रिफर्ड पार्टनर कुनै पनि नयाँ कम्पनीले सिस्टम चाहिँ हेर्नु पऱ्यो भने अनि भेन्डर थ्रु कहिले हामी सिधै आउँछ कहिले चाहिँ हाम्रो पार्टनर च्यानलबाट चाहिँ कहाँनिर एपहरू हेरेर आउँछ हाम्रो प्राइमेरी सुरु गर्दाखेरि चाहिँ ब्रेड एन्ड बटर चाहिँ कन्सल्टिङ
त्यसमा चाहिँ सिस्टम कन्सल्टिङ अघि भने जस्तै सिस्टम इम्प्लिमेन्टेसन गर्ने ट्रेनिङ दिने अनि हामी चाहिँ गभर्मेन्ट कन्ट्र्याक्टको चाहिँ हामी एकदमै भेटरन भनौँ न हामी सब्जेक्ट म्याटर एक्सपर्ट हाम्रो नलेज एकदमै हाई छ त्यसमा म पनि 20 वर्ष त्यही इन्डस्ट्रीमा बसेको है अनि कतिपय कम्पनीहरू चाहिँ कस्तो टेक्नोलोजी सिइओज हो त्यसमा हाउ टु बिल्ड थिङ्स जस्ट लाइक त्यो सिस्टम है अनि उनीहरू चाहिँ त्यो किसिमको काममा चाहिँ एकदमै सारी हुने तर एकाउन्टिङ फाइनेन्स सिस्टममा चाहिँ यु डोन्ट ह्याभ नलेज तिनीहरू चाहिँ हामी जस्तो फर्ममा चाहिँ ट्याप गरेर त्यो क्यान हेल्प अस बिल्ड अनि उनीहरू सिकाउने कहिलेकाहीँ चाहिँ हामी उनीहरू फुल आउटसोर्सिङ नै गरिस् बेसिकली विथ टु टेक ओभर इन्टायर एकाउन्टिङ एन्ड फाइनेन्स हाम्रो टिमले सबै गरिदिनु सो दे बेसिकली आउटसोर्स एभ्रिथिङ टु अनि कन्सल्टिङ भयो अनि एउटा आउटसोर्स एकाउन्टिङ भन्ने सुरु गरेर हामी 7 वर्ष अगाडि त्यसमा चाहिँ हामी कतिपय क्लाइन्ट्सहरूको अगेन सिएफओ टाइपको सर्भिसेस प्रोभाइड गर्ने पार्ट टाइम सिएफओ फ्याक्सनल सिएफओ भन्छ होइन उसो गर्ने हुन्छ कुनै पनि क्लाइन्ट्सहरू हामी फुल एकाउन्टिङ गरिदिन्छौँ सो या लाइक 40-50 क्लाइन्ट्स वी डु फुल एकाउन्टिङ फर देम अनि थर्डमा चाहिँ हाम्रो अर्को भर्टिकल अझ खर्की कन्सल्टिङको थर्ड भर्टिकल इन्टिग्रेसन्सहरू अनि रिपोर्टिङ ड्यासबोर्डिङ अटोमेसन्सहरू यस्तो छ सो हामी अब we are very small firm and third reporting play by a small scale wanting to serve. Most of the work for the you may me and our employees are wasn't this as a 1/3 of any we have other employees from other part of the US, Florida, Texas, New York, even Michigans and and we all work remotely once a year is a retreat soon and we have weekly meetings stand-up meeting so each team meets separately so as a company as a whole meeting is no what not right and we tinta department ko tinta separate weekly meeting ones and they have their ongoing meeting and client check-in delivers as soon as अनि हाम्रोमा चाहिँ अब because we are consulting firm अनि प्रायः जस्तो मान्छेहरू चाहिँ एक्सपिरियन्स नै हुन्छ सो वी हेभ लट मोर म्यानेजर एन्ड सिनियर म्यानेजर देन लोवर लेभल कन्सल्टेन्ट्स किनभने त्यो सिकाउने गर्दाखेरि काउन्टर प्रोडक्टिभ हुन्छ क्लाइन्टलाई पनि त्यो भ्यालु एड भएन किनकि क्लाइन्टहरू नै दे नो सर्टन लेभलको त उनीहरूसँग इन्फर्मेसन दे आर अल्सो डुइङ वर्क फर मेनी इयर्स फेरि हाम्रो क्लाइन्टको चाहिँ प्रायः जस्तो म्यानेजर लेभलसँग काम हुन्छ किनभने दे आर पेइङ टप नच फी अनि उनीहरू चाहिँ दे वान्ट टु गेट भ्याल्यु आउट अफ देयर इन्भेस्टमेन्ट्स अनि त्यो गर्दाखेरि चाहिँ हामी म्यानेजर लेभलको मान्छेहरू नै म्यानेजर लेभलसँग काम गर्ने हुनाले सो वी हेभ मोर एक्सपिरियन्स देन दि लोवर लेभल पिपल अनि त्यो भएर चाहिँ हान्नु पनि सजिलो भयो किनभने वी जस्ट गिभ अ वर्क टु देम सर्ट अफ लाइक टक अर्ली अन क्लाइन्टको चाहिँ स्टेटमेन्ट अफ वर्क के छ डेलिभरेबल्स के छ टाइमलाइन कति छ कति आवर्स अभाइलेबल छ भनेर किक अफ गर्छु सो द अनबोर्डिङ प्रोसेस वर्स हामीले अब हामीसँग सेल्स टिम छ मार्केटिङ टिम छ होइन यसमा म पनि छु अनि मेरो चाहिँ अर्को डेभिड जेर्मी अनि जोर्डनहरू छ होइन हामी प्राइमेरी 3-4जना चाहिँ फुल टाइम नभनु वाट एभर टाइम अभाइलेबल हामी सेल्स पनि गर्छ र बिजनेस पनि हुन्छ बिजनेस ल्याएपछि अनि वी सर्ट अफ बिल्ड एउटा क्वेसनर जस्तो एउटा सानो चाहिँ केडेन्स हामी बिल्ड गर्छौँ अनि देन वी नो विच टिम निड्स वर्क अनि रिसोर्स पुल गऱ्यो अनि वी डु किक अप विथ क्लाइन्ट्स अनि क्लाइन्टलाई चाहिँ इन्ट्रोडक्सन गरिदियो आफ्नो टिमको अनि बेसिकली आई अलवेज से आन्डर पर ब्याक इन दिस यु क्यान निड एनी इन्फर्मेसन adequate support don't hesitate to call me ping me whatever म चाहिँ जहिले पनि 7-Eleven स्टोरी नानीलाई 7-Eleven ओपन टर्म फर सेल I had to अनि त्यही भएर चाहिँ त्यो क्लाइन्ट डेलिभर दिएपछि अनि टिमले नर्मली उनीहरूले म्यानेज गर्छ अनि कहिले काहीँ के प्रब्लम भयो भने अभियसली दे विल कम टु अस आवर म्यानेजमेन्ट टिम त्यसो गरेर छु अनि नेपालकोमा पनि आई अलवेज टेल माई इम्प्लोइ नेपाल जुन डिसिप्लिन जुन किसिमले चाहिँ उच्चरी भनेपछि एकाउन्टेरीले नोट लेख्ने आई डोन्ट वान्ट रिपिट माइसेल्फ ओभर एन्ड अगेन भन्ने टाइपको होइन अनि रेस्पोन्सिबिलिटी त्यो टाइमलाइनहरू टाइममा हुनुपर्ने विकली चेक इन हुने अनि लार्ज किसिमको चाहिँ मिटिङ हुने अनि फलोअप हुने त्यस्तो खालको चाहिँ एउटा प्र्याक्टिस गर्नु परिरहेको छु सो अलिकति समवट च्यालेन्जेस छ तर टिम आर भेरी मोटिभेटेड यहाँको टिमले चाहिँ युएसको टिमसँग काम गरेर हुन्छ अनि हाम्रो सिफ्ट पनि अलिक पर्छ छ हाम्रो मोस्ट अफ द वर्क फोर्स नेपालमा चाहिँ बेसी राति 12 बजीसम्म काम गर्छ सो द्याट वी हेभ 3-4 आवर्स ओभरल्यापिङ त्यसपछि चाहिँ हाम्रो यहाँको टिमसँग युएसको टिमले मिटिङ हुन्छ काम भइरहेको हुन्छ त्यसरी गरिरहेको छ अलिक